हेलो नमस्ते नमस्कार हजुरले स्वागत छ। म आज नेपाली क्रिकेट टिमको जुन 22 जना खेलाडी अहिले इन्डियामा प्र्याक्टिस गरिरहेका छन्, 2 हप्ताको ट्रेनिङ छ त्यहाँ चाहिँ एनसिएमा बेङ्गलोर नेसनल क्रिकेट एकाडेमी, त्यहाँबाट चाहिँ 15 जना खेलाडी छनौट गर्ने म प्रयास गर्नेछु, ट्राई गर्नेछु। 15 जना खेलाडी को हुनसक्छ, फाइनल स्क्वाड सम्भवतः 15 वा 17 हुनसक्छ, किनभने विदेशमा जाँदैछ त्यसैले 17 पनि हुनसक्छ। त्यहाँ घाइते भएको कारणले भिजाको हल्का यताउति भइरहेको हुन्छ, कति खेलाडीको समयमा भिजा नलाग्ने पनि हुनसक्छ होइन। सो त्यो कारणले एकैचोटिमा 17 जना खेलाडीले पनि लान सक्ने जस्तो मलाई लागिरहेछ। सो पहिला चाहिँ 15 वा 17 हामी अहिले सिलेक्ट गर्नेछौँ, अफकोर्स 22 जना खेलाडी रहेको छ। सो त्यसबाट चाहिँ हामीले पक्कै पनि 7-8 जना खेलाडी चाहिँ फाल्नुपर्ने हुन्छ, र कुन कुन खेलाडी चाहिँ बाहिर जान सक्छ त्यो हामीले जस्ट गेस गर्न सक्छौँ। तपाईँहरू पनि पक्कै पनि तपाईँहरूको ओपिनियनमा को को खेलाडी छ, मेरो ओपिनियन हजुरहरूको ओपिनियन म्याच गरेको छ कि छैन एकचोटि पक्कै पनि हजुरहरू भन्नुहोला। मेरो चाहिँ यस्तो रहेको छ, र अहिले म तपाईँले भन्न चाहन्छु नेपाली क्रिकेट टिमको जुन अरू खेलाडीहरू छन् 2-3 जना, सन्दीप लामिछाने, त्यसपछि दिपेन्द्र सिंह, रोहित कुमार पौडेल स्टिल पनि जोइन गरिसकेको अवस्था चाहिँ छैन नेपाली क्रिकेट टिमलाई, जुन इन्डियामा छन् नेपाली क्रिकेट टिम त्यो टिमलाई चाहिँ जोइन गरिसकेको छैन, र बाँकी जुन जतिजना खेलाडी हुनुहुन्छ उहाँहरू चाहिँ प्र्याक्टिस गरिरहनु भएको छ। प्र्याक्टिसको भिडियो त होइन, फोटो क्लिप्सहरू आएको थियो र त्यो मैले कम्युनिटी पोस्टमा पनि राखेको छु। र आजको कुरा गर्ने हो भने 15 जना खेलाडी को को हुनसक्छ, पहिला चाहिँ हामी ओपनिङबाट जाउँ। ओपनिङमा चाहिँ मेरो विचारमा र हजुरहरूको विचारमा पनि सेम हुनसक्छ, सायद पहिल्यैदेखि ओपनिङ गर्दै आएको र अहिले पनि नेपाली क्रिकेट टिममा उहाँहरूको विकल्प नै छैन भन्न सकिन्छ होइन। आई थिङ्क कुशल बुर्तेल र आसिफ चेक नै हुनसक्छ, उहाँहरू 2 जना नै आई थिङ्क ओपनिङ गर्नुहुन्छ जस्तो मलाई लागिरहेको छ, किनभने कुशल बुर्तेल र आसिफ चेकको पहिला 2-4 वर्ष 5-5 वर्षदेखि ओपनिङ चलिरहेको छ लगातार, र उहाँहरूले एकदम राम्रो पर्फर्मेन्स पनि दिइरहनु भएको छ। र त्यो अनुसारले र उहाँहरूको विकल्प खासै हेर्नु भने अर्जुन साउथको धेरै दिन भइसक्यो कमब्याक हुनसकेको छैन, कस्तो गर्छ गर्दैन। अब त्यसपछि आसिफ शेखको कस्तो छ भन्दाखेरि ओडिआईको लागि उहाँ बेस्ट नै छ भन्नुपर्छ, अनि कुशल भुर्तेल र आसिफ शेखको म्याचिङ छ, दुवैजनाको कस्तो छ भन्दाखेरि अन्डरस्ट्यान्डिङ छ कुराहरू गर्ने, त्यसपछि बिचमा कसैलाई कुनै बेला हामी यति पनि हेर्न सकेको छौँ होइन, कुनै दिन कुशल भुर्तेलले स्ट्राइक लिइरहेको हुन्छ र कुनै दिन बाई डुबे केही समस्या आएमा कुनै हुन्छ, बलरको अलिकति फेस गर्न सुरुमा गाह्रो भएको बेला चाहिँ आसिफ शेखले पनि धेरै स्ट्राइक लिइरहेको हुन्छ, र सुरुमै ब्याटिङ गर्न जाँदा पनि आसिफ शेखले सुरु बल फेस गर्छ र कुनै दिन कुशल भुर्तेलले चाहिँ फेस गरिरहेको हुन्छ, र त्यतिको चाहिँ अन्डरस्ट्यान्डिङ भएको कारणले मेरो विचारमा यही 2 जना ओपनिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन। र अरू हाम्रो विकल्प जसरी भन्ने हो भने देव खनाललाई पनि ओपनिङको लागि पर्फेक्ट छ जस्तो मलाई लाग्दैन होइन, उहाँलाई 1 डाउन 2 डाउन ट्राई गर्न सकिन्छ, र अरू यो स्क्वाडमा हेर्नु भने अर्जुन साउथ नै थियो जस्तो मलाई लाग्छ, अरू पनि छैन, अरू कोही छैन। र त्यसपछि वान डाउनको लागि भीम सार्की, देव खनाल, अनिल शाह 3 जना पक्कै पनि, यो 3 जना खेलाडी मतलब यस्तो खेलाडी छन् जो चाहिँ वान डाउनमा एकदम नै राम्रो गर्न सक्छ। हुनसक्छ हामीले रोहित कुमार पौडेलले पनि यहाँ राख्न सकिन्थ्यो, आरएफ शेखले पनि राख्न सकिन्थ्यो, तर यो 3 जना खेलाडीले हुन्छ नि मेड फर दिस पोजिसन, यो पोजिसनको लागि बनेको हो जस्तो लाग्छ। अर्जुन साहबले पनि राख्न सकिन्छ, तर मलाई यो 3 जना खेलाडी चाहिँ अलिक खास नै लाग्यो होइन वान डाउनको लागि। र यसमा पनि मेरो विचारमा अनिल शाह नै खेल्छ जस्तो लागिरहेको छ, प्रिभियस फर्म हेर्ने हो भने अनिल शाहको एकदम राम्रो छ। देव खनालको कस्तो छ भन्दाखेरि हामीले हेरिसकेको छैनौँ, उहाँ T20 लागि पनि बेस्ट छ, वनडेको लागि पनि बेस्ट छ, र मैले जहिले पनि भन्दै आएको छु आई थिङ्क वान अफ द राइजिङ स्टार अफ नेपाली क्रिकेट टिम हुनसक्छ, उहाँ चाहिँ फ्युचरमा एकदम नै दामी क्रिकेटर हुनसक्छ। तर अहिलेको स्थितिमा हेर्ने हो भने अनिल शाह एउटा म्याच्योर खेलाडी भइसकेको नाताले र उहाँ किपिङ पनि गर्न सक्नुहुन्छ। बाइ द वे आसिफ शेख लाइक समथिङ म्याचको बेला केही प्रब्लम आयो भने उहाँ किपिङ पनि गर्न सक्नुहुन्छ, र उहाँको स्टक मेकिङ पनि राम्रो छ, अनिल शाहको ब्याटिङको मतलब जति बेला पनि छक्का चौका प्रहार गर्न सक्नुहुन्छ, स्ट्राइक रेट पनि एउटा राम्रो छ, र त्यो अनुसारले चाहिँ आई थिङ्क आई एम गोइङ विथ अनिल शाह। भीम सार्कीले पनि राख्न सकिन्थ्यो, तर भीम सार्कीको फर्म रिसेन्ट फर्म मैले देखिसकेको छैन, र उहाँ बाई द वे इन्डियामा जसरी उहाँले राम्रो गर्नुभयो भने पक्कै पनि टिममा कमब्याक गर्न सक्नुहुन्छ, इफ बाई द वे राम्रो गर्नुभयो भने, किनभने मैले चाहिँ हामीले कसरी मतलब यो 15 जना खेलाडी हामीले कसरी बनाइरहेको छ भन्दाखेरि रिसेन्ट फर्महरू हेरेर चाहिँ यो 15 जना खेलाडीको सदस्यता हामीले चाहिँ यस्तो बनाइरहेछौँ। र त्यसपछि आई थिङ्क टु डाउनमा अब यहाँ रोहित कुमार पौडेल, यसमा चाहिँ कुनै पनि डिबेट छैन, क्याप्टेन पनि हुनुहुन्छ, र रोहित कुमार पौडेल अफकोर्स राम्रो पनि छ र वनडेको लागि त बेस्ट नै छ भन्नुपर्छ, उहाँले वनडेको लागि पक्कै पनि 4-5 म्याचेसमा कुनै न कुनै इनिङमा एकदम दामी खेल्नुहुन्छ, र 50+ नै प्रहार गर्नुहुन्छ, र 50+ प्रहार गरेपछि उहाँले शतकमा पनि कन्भर्ट गरेको रेकर्ड पनि धेरै छ होइन। र त्यसपछि हामी अफकोर्स यसपछि डिबेट छ होइन,
कुशल मल्ल कहाँ जाने, दिपेन्द्र सिंह एरी कहाँ जाने, कि त्यसपछि गुलसन झाको पनि एउटा कन्टेन्डर छ, र आरिफ शेख, चार पाँचजना खेलाडी छ। तर मेरो विचारमा आरिफ शेख बेस्ट हुन्छ। वान डे अहिले पनि म नेपाली क्रिकेट टिममा वान डेमा आरिफ शेख भन्दा राम्रो खेलाडी छ, तर आरिफ शेख जस्तो डिपेन्डेबल ब्याट्सम्यान मलाई कोही पनि लाग्दैन मिडल अर्डरमा। र आरिफ शेखले राख्नुपर्छ, विथाउट एनी डाउट राख्नुपर्छ। हुनसक्छ उहाँको लागि अरू एकजना खेलाडी कुशल मल्ल नै बाहिर जान सक्छ जस्तो लाग्छ मलाई, होइन, तर उहाँले चाहिँ राख्नुपर्छ। कुशल मल्लको के छ भन्दाखेरि बलिङ पनि गर्नुहुन्छ, ब्याटिङ पनि गर्नुहुन्छ, र एट्याकिङ गर्नुहुन्छ, र त्यो एट्याकिङ भनेको T20 लागि मतलब एकदम राम्रो छ। र अहिले अहिलेको अवस्थामा हेर्ने हो भने त्यति म्याच्योरिटी कुशल मल्लमा छैन, होइन, जुन लेभलको म्याच्योरिटी हामीले आरिफ शेखमा पाउन सक्छौँ। उहाँले के छ भन्दाखेरि एउटा इनिङले बढाउन सक्नुहुन्छ, र तपाईँ हेर्न सक्नुहुन्छ सुरुमै कुशल भुर्तेल र आसिफ शेख आउनुहुन्छ, यसमध्ये पक्कै पनि एकजना आउट हुन्छ, कुशल भुर्तेल वा आसिफ शेख, र त्यसपछि आउँछ को, अनिल शाह। अनिल शाह आए पनि स्टक मतलब फास्ट ब्याटिङ गर्ने खाले खेलाडीहरू छन्, होइन, स्ट्राइक रेट एकदम उनीहरूको राम्रो छ। त्यसपछि आउँछ रोहित कुमार पौडेल, र यो यस्तो टाइम हो, यो ठ्याक्कै नेपाली क्रिकेट टिमको अहिलेको रिसेन्टमा हेर्ने भने यो 20 ओभर एराउन्डमा हाम्रो 2 विकेट गइसकेको हुन्छ, र यति बेला चाहिँ हामीले एउटा यस्तो खेलाडी चाहिन्छ जो 30-35 ओभरसम्म धेरैको स्ट्राइक रेट नभए पनि गेमलाई चाहिँ चलाइरहोस्, होइन। त्यसैले मेरो विचारमा आरिफ शेख चाहिँ यो ठाउँमा राम्रो छ। र त्यसपछि हामीले 30-35 ओभर भइसकेपछि एउटा हार्ड हिटिङ ब्याट्सम्यान चाहिन्छ, र त्यति बेला दिपेन्द्र सिंहेरी हार्ड हिटिङ पनि गर्न सक्नुहुन्छ र गेमलाई अगाडि बढाउन पनि सक्नुहुन्छ। सो यति बेला दिपेन्द्र सिंहेरी मलाई मेरो विचारमा राम्रो छ, र त्यसपछि पनि कुनै विकेट गइरहेको छ भने जान्छ, पक्कै पनि जान्छ, र त्यसपछि मेरो विचारमा विदाउट एनी डाउट गुलसन झाले तपाईँ पठाउन सक्नुहुन्छ। गुलसन झा अहिलेको नेपाली क्रिकेट टिममा वान अफ द डिपेन्डेबल अलराउन्डर भइसकेको छ। उहाँले जसरी ब्याटिङ गर्नुहुन्छ, बोलिङ गर्नुहुन्छ, होइन, एकदम राम्रो भइसक्नु भएको छ। उहाँको मलाई के मनपर्छ भन्दाखेरि सुरुमा टाइम लिनुहुन्छ र त्यसपछि चाहिँ ब्याटिङ एकदम राम्रो गर्नुहुन्छ। डेप्थमा उहाँको ब्याटिङ छ, त्यसपछि सिक्स हिटिङ पनि राम्रो छ, छक्का चौका प्रहार गर्न सक्नुहुन्छ, र फास्टर बलरले पनि राम्रो खेल्नुहुन्छ। स्पिनलाई अफकोर्स तपाईँहरूलाई थाहा छ, युएईलाई जसरी नेपालको गुलसन झाले एक्लै मतलब ध्वस्त पारेको थियो त्यस्तो स्पिनर अट्याकलाई, सो गुलसन झा यो पोजिसनको लागि एकदम राम्रो छ जस्तो मलाई लाग्छ। र त्यसपछि आई थिङ्क यसपछि हामी कोसँग जान सक्छौँ जस्तो लाग्छ, कुनै विकेट गइरहेको छ भने हामी विथाउट एनी डाउट सोमपाल कामी वा करण केसी। इफ कन्डिसन खराब छ, 40 ओभरभन्दा पहिला कन्डिसन कुनै विकेट गइरहेको छ यो ठाउँमा भने हामी सोमपाल कामीले पठाउन सक्छौँ, होइन भने करण केसी। करण केसी हार्ड हिटिङ ब्याट्सम्यान छ र एकदम राम्रो हार्ड हिटिङ गर्न सक्नुहुन्छ। सो यो ठाउँमा चाहिँ करण केसी हार्ड हिटिङ मतलब धेरै रन चाहिएको छ कम बलमा वा स्ट्राइक रेट धेरै भएको खेलाडी चाहिएको छ भने करण केसी, होइन भने सोमपाल कामी। र यहाँ हामीले सन्दीप लामिछाने, सन्दीप लामिछानेको पनि के छ भन्दाखेरि क्विक क्विक रन बनाउन सक्नुहुन्छ, 20-30 रन 40 रन क्विक रन बनाउन सक्नुहुन्छ। र यहाँ चाहिँ यो तिनजना यस्तै खेलाडी छ, यो तिनजनाले हामी जसले पनि अगाडि पछाडि पठाउँदा केही खासै समस्या आउँदैन। सो सन्दीप लामिछानेको पनि त्यही छ, होइन। त्यसपछि चाहिँ हामी कसलाई युज गर्न सक्छौँ भन्दाखेरि अब हामी लास्ट लास्टतिर आइसकेको छौँ, र ललित नारायण राजवंशी, ललित नारायण राजवंशीले हामी युज गर्न सक्छौँ। र यति चाहिँ मेरो विचारमा प्लेइङ इलेभेन हुनसक्छ जस्तो लागिरहेछ। र यसपछि चारजना खेलाडी चाहिँ को छ एक्स्ट्रामा? ललितलाई मैले किन राखेँ भन्दाखेरि यहाँ सागर ढकालले पनि राख्न सकिन्थ्यो, त्यसपछि सूर्य तमाङले पनि राख्न सकिन्थ्यो, तर मैले ललितलाई किन राखेँ भन्दाखेरि सन्दीप लामिछानेको र ललित नारायण राजवंशीको जोडीले नेपाली क्रिकेट टिमलाई एकदमै ठुलो ठुलो सफलता, ठुलो ठुलो गेमहरू जिताएको छ, र उहाँहरूको अन्डरस्ट्यान्डिङ पनि छ, र एकातर्फबाट ललितले चाहिँ रन नदिने र अर्कोतर्फबाट सन्दीप लामिछाने आएपछि विकेटको लागि नै ट्राई गर्ने, त्यो चाहिँ एकदम राम्रो लाग्छ, अट्याकिङ गर्ने हुन्छ, होइन, त्यो कारणले सन्दीप लामिछानेलाई लास्टै हेल्प हुन्छ। र अरू खेलाडीहरूसँग खासै कम्बिनेसन उहाँको राम्रो नहुन सक्छ, त्यसपछि अरू खेलाडी त्यति इकोनोमिकल नहुन सक्छ, त्यो हिसाबमा ललितले मैले राखिरहेको छु। र त्यसपछिको चारजना एक्स्ट्रा खेलाडी मेरो विचारमा आई थिङ्क एउटा त हामी कसले राख्न सक्छौँ जस्तो लागिरहेको छ, कमल सिंहले एउटा फास्टर चाहिँ विकल्प राख्नुपर्छ, किनभने फास्टर ललित करण केसी र सोमपाल कामी सबै म्याच नखेल्न पनि सक्छ। कुनै दिन करण केसीको एज हेर्ने हो भने उहाँको एज लगभग 36 कति भइसकेको छ, उहाँको मतलब घाइते हुने, त्यसपछि के हुन्छ भन्दाखेरि अलिकति रेस्ट पनि चाहिएको हुन्छ बिच टुर्नामेन्टको बिचमा, सो त्यति बेला चाहिँ हामीले एउटा अर्को फास्टर पनि चाहिएको हुन्छ। र यहाँ चाहिँ कमल सिंहेरी एक्सपिरियन्स वाइज हेर्ने हो भने कमल सिंहेरी, होइन भने रिजन ढकाल पनि ठिक छ, यो दुईजना मात्रै चाहिँ हामी एकजनाले राख्न सक्छौँ। सो एक दुईजना चाहिँ नराखौँ, एकजना राखौँ। र त्यसपछि मैले कुशल मल्लले पक्कै पनि स्क्वाडमा राखेको छु, कुशल मल्लले पनि राख्न सकिन्छ, र दुईजना भयो कुशल मल्ल र एकजना चाहिँ कमल सिंहेरी, म कमल सिंहेरीसँग जान चाहन्छु। र त्यसपछि आई थिङ्क मौसम सरी सूर्य तमाङ र सागर ढकालमध्ये एकजना राख्न सकिन्छ, सूर्य तमाङ र सागर ढकालमध्ये एकजना राख्न सकिन्छ, अनि 14 जना भयो।
र त्यसपछि लास्टको 15 जना खेलाडीमा चाहिँ हामीले भीम सार्की र देव खनाल मध्ये जसको फर्म राम्रो छ उनीहरूले राख्न सकिन्छ एकजनालाई। सो यो तपाईँहरूले कस्तो लाग्छ, यो मैले बनाएको स्क्वाड चाहिँ कस्तो लाग्छ हजुरहरू पक्कै पनि एकचोटि कमेन्ट गर्नुहोला। 15 जना मैले बनाएको स्क्वाड यस्तो छ, एकचोटि म तपाईँलाई फेरि पनि सुनाइदिन्छु। कुशल भुर्तेल, आसिफ शेख ओपनिङ छ, अनिल शाह वान डाउन छ, रोहित कुमार पौडेल, आरिफ शेख, दिपेन्द्र सिंहेरी, कुशल मलक, गुलसन झा, सन्दीप लामछाने, करण केसी, सोमपाल कामी, ललित नारायण दाजु, यो मेरो सम्भवतः प्लेइङ 11 हुनसक्छ होइन। त्यसपछि कमल सिंहेरी राखेको छु मैले, देव खनाल र भीम सार्की मध्ये आई थिङ्क कसको फर्म राम्रो छ त्यसलाई राख्न सकिन्छ, यसमा कुनै पनि डिबेट त्यस्तो खासै छैन। र सूर्य तमाङ र सागर ढकाल मध्ये एकजना राख्न सकिन्छ, बासिर अहमद र त्यसपछि हाम्रो एकजना चन्द भन्ने एकजना फास्टर बोलर हुनुहुन्छ आकाश चन्द, उहाँहरू मध्ये पनि उहाँहरूले पनि राख्न सकिन्थ्यो तर मैले ठाउँ खासै देखेको छैन। 17 जना हो भने चान्स पाउन सकिन्छ। र बासिर अहमदले राख्नु भने कसको ठाउँमा राख्नु त्यो पनि छ। कुशल मल्लले अफकोर्स हामी बाहिर राखिरहेको छौँ र हामीले बासिर अहमदलाई राख्नुको कारण के थियो भन्दाखेरि कुशल मल्लको ब्याकअप, र हामी कुशल मल्ललाई नै बाहिर राखिरहेको छौँ भने कसरी उहाँको ब्याकअपलाई टिममा राख्न सक्छौँ। दिपेन्द्र सिंहेरी एकजना स्पिनर राम्रो छ, दिपेन्द्र सिंहेरी स्पिनर भयो, त्यसपछि तपाईँको सन्दीप लामिछाने, ललित नारायण राजवंशी, त्यसपछि अहिले कुशल भुर्तेलको पनि राम्रो स्पिनिङ, उहाँ पनि एकदम 2-3 विकेट लिइरहनु भएको छ। रोहित कुमार पौडेलको पनि स्पिन राम्रो छ, फास्टरमा पनि अफकोर्स तपाईँको आरिफ शेखले 2 ओभर निकालिदिन सक्छ, त्यसपछि तपाईँको गुलसन झा छ 2 ओभर वा 3 ओभर जति ओभर हुनसक्छ, सोमपाल कामी, करण केसी। सो यो टिम मलाई एकदमै ब्यालेन्स टिम लागिरहेको छ, हजुरहरूले के लाग्छ पक्कै पनि एकचोटि कमेन्ट गर्नुहोला। आजको लागि यति नै, प्लिज मनपर्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।